यता चाहिँ जिलोए जिलोए के भन्छ तलतिर है थाहा छैन मलाई केही पनि। अस्ति एक दिन कलेज जाने भनेर आएको होइन, म चाहिँ तिजको दिन कलेज भनेर बिहान झुकेर आइदिन्छु भनेको म्याकुरी। यो फोर विलर चाहिँ है जहाँ पनि जाने क्या, यो फोर विलर चाहिँ होला नि अब तपाईँहरू। ए ए ए ए ए हरि राइडर, तिमीले के खाएको भाइ भन त? डल्ले अचार। डल्ले अचार खाऊ त एकचोटि भाइ। ए लो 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 भाइ, हेर भाइ, यो भाइ चाहिँ क्या सोझो भएर बसिरहेको छ यार। हेलो हेलो ब्युटिफुल पिपल, दिस इज अनिस स्वास्नेत एन्ड ब्लग्स अल द वे फ्रम दोलखा एन्ड वेलकम ब्याक टु अनदर एपिसोड अफ माई युट्युब च्यानल। सो आज चाहिँ मेरो साथी र म छौँ होइन, हामी कलेजबाट भर्खर आइपुगेको छौँ, यहाँ दुइटा बाइक छ है, अनि त्यसपछि उसको घर जाँदैछौँ हामी होइन, उसको घर चाहिँ जिलो हो क्या, अनि त्यहाँबाट हामी चाहिँ आज जिलोलाई एक्सप्लोर गरौँ भनेर लागेको छौँ है त। सो त्यही नै हो है, अब जाँदै जाँदै हेरौँ के हुँदो रहेछ है त। ल सो स्टे ट्युन गाइस। सो यो चाहिँ जिलो है त, के छ अरे त्यो त्यो स्कुल होइन, अनि त्यो दोलखा होइन, दोलखा के पार्क थियो त्यो के पार्क होइन, अनि यता चाहिँ जिलो ए जिलो के भन्छ तलतिर है थाहा छैन मलाई केही पनि। त्यो खेप्दै खेप्छ त अनि दामी देखेको छ होइन, यस्तो बब्बाल देखिरहेको छ नि त यताबाट चट्ट। जाउँ हम जाउँ, हरिसोल्टी त्यहाँ छ है, हरिसोल्टी एकछिन त आइबस्छ है, एउटा कुरा देखाउँछ हरिको, एउटा कुरा देखाउँछ है मलाई गाई। ब्रेकै छैन अगाडिको, ब्रेकै छैन, ल हिँड अगाडि। ए ल ल ल ल ल ए हरिसोल्टी हरिसोल्टी, मेरो क्लासको साथी म्याकुरी हो, हाम्रो क्लासको है, ठक्क यहाँ देखाउँछ है, यहाँ चाहिँ रोड दामी बनाइसकेको रहेछ क्या, भीमेश्वर नगरपालिकामा होइन ए हाम्रो हरिसोल्टी तल देखि आउँछ क्या, सन्तोष एसी हो होइन नाम चाहिँ, हामी चाहिँ हरिहरि भन्छौँ क्या, अब जिस्केर टोल्टी हिरो छ नि, लास्टै सोझो छ म्याकुरी। सो त्यही नै है, अब जिलो जाने बाटो चाहिँ यही हो होइन, अब जाँदै गरौँ के हुँदो रहेछ। हरिसोल्टी राइडर भइहाल्यो, म पनि तेल बच्चा अभियान गरिदिउँ न त, के छ र न्युट्रलमा गइदिउँ है, न्युट्रल हिँड्दै चाहिँ लास्टै मजा आउने क्या। कस्तो देख्न सक्नुहुन्छ है, यता गाउँ गाउँमा पनि कस्तो विकास भइसकेको रहेछ यता चाहिँ है, भन्दाखेरि यता सिँचाइ सिँचाइ नै आएको छ होइन, यहाँको अब सरकारीदेखि लिएर है सबै सरकारसम्म बेच्न लान्छ क्या यहाँको मान्छे चाहिँ होइन, त्यही भएर पनि अब रोड त चाहिहाल्यो है, अब सिँचाइ आएपछि अब यहाँको सबै लान्छ नि त, अनि चाहिहाल्यो होइन, सिँचाइ आएपछि अब सबै उहरू लानुपर्छ नि त, के भन्छ त्यसलाई तरकारीहरू, तरकारी भन्दा पनि नआइदिएर क्या, तरकारी हुन्छ होइन, त्यसपछि अब सबै लानु पऱ्यो नि त, गाडीहरू लाग्छ यहाँबाट चाहिँ है, अब बिहान बिहान सबै मान्छेहरू लाने गर्नुहुन्छ, दुधदेखि लिएर सबै बेच्न लाने गरेर क्या यहाँबाट, रोड पनि अख्खा बनाएर चाहिँ यार मस्त कलन्दर रहेछ नि त रोड त, आबो ओ हरिसोल्टी हरिसोल्टी हिरो छ नि। अनि अर्को कुरा देखाउँछ है गाइस, मेरो चाहिँ होइन बाइकको मिटरै बिग्रिएछ क्या, जिरोको जिरो देखाउँछ के भएको। अस्ति एक दिन कलेज जाने भनेर आएको होइन, म चाहिँ तिजको दिन कलेज भनेर बिहान झुकेर आइदिन्छु भनेको म्याकुरी, द्याट सानसानो झर्ना रे क्या, यति खुच्चे झर्ना रे क्या, बिहान होइन झुकेर तिजको दिन पनि कलेज लाग्छ भनेर आइदिइरहेको छु क्या म त, अब खै कस्तो साइकल आएर यार त्यो दिन म्याकुरी यार कस्तो है, आइदिन्छु भने पानी परेर आम्मा यार त्यो दिन कस्तो भइदिइरहेको, अब हट दिक्क लागेर मलाई त म्याकुरी यार, अरू भनेको त्यस्तै हो होइन भगवान्, पानी चाहिँ नपारिदेऊ पानी नपारिदिनु पऱ्यो क्या पानी। ए हरिसोल्टीको गाउँको रोड अब यहाँबाट ढलान सकिन लागेको छ म्याकुरी, कलर 220 आइसकेको छ, यो कलर चाहिँ लास्ट युनिक छ क्या 220को, व्हाइट र ब्ल्याक चाहिँ कलर लास्ट युनिक छ क्या 220को, यहाँ त के हो यार ऊ जस्तो रहेछ त म्याकुरी यार, हाले हो यहाँ त के अरे बारीको खान लास्तो रहेछ भनेको, पानी पऱ्यो भने लास्टै बिजोग हुन्छ भनेर हुन्छ बिचरा है, उहाँदेखि अब के उसको त कति काम हुन्छ क्या बिहान, कोहीलाई काम सकेर होइन, अनि त्यसपछि मात्र कलेज जाने हो क्या उसको त, लास्ट गाह्रो छ नि उसलाई त, अर्को जेठो छोरा अरे नि त। जेठो छोरा भएपछि के गर्नु, गर्नु त पऱ्यो नि ए, ल ल ल ठिक छ, म यहाँ त पानी पऱ्यो भने त लास्ट खतरा हुने रहेछ नि त, म उठी उठी चला रहेछ म्याकुरी
एकला उठेर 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 मैले भनेर चाहिँ ओ केही हुन्छ जस्तो छ है केही हुन्छ जस्तो छ यहाँको बाटो त के हो दाइ भनेर के भन्ने गर भनेको आफ्नो गाउँको बाटो त्यस्तो छ होइन नेपाली भएपछि अफरोड भनेर पिरै मान्नु हुँदैन क्या माकुरी गइदिने हो माकुरी के छ र होइन जिन्दगीमा मरि लानु के छ र सोच्दै नै हो पहिला पनि यता म के भन्दाखेरि हाम्रो उसको के अरे हाम्रो एसीको सेन्टर चाहिँ यहीँ तल गाउँमा यहाँको स्कुलमा पढाएको थियो होइन हामी यता चाहिँ आएको थियौँ है पहिला अब तर यसरी घुम्न चाहिँ पाएको थिएन यो बाटो होइन म माथि जाने ल ल पछि जाउँला नै के छ र आफ्नै त हो नि सोध्दै नै हो यस्तै हो हामी ऊ तेरो पैसा खाएर बग्छ भन्दा भागिरहेछौँ हामी यस्तो जिन्दगी लागिरहेको छु यहाँ त हामी औ आफ्नो टोलमा बाँच्नै गाह्रो हट्ट धुलो फाल्यौँ यहाँ कुरी जाग उधारै उधारो हरिसोल्टीले ला धुलो फाल्यो नि मलाई ओ उर्गेन कहिले पैसा दिने भयो गाह्रो उर्गेन दाईको यस्तो गीत त सुने होला नि केटाहरूले होइन केटाकेटीहरूले हरिसोल्टी आम्म पुरा राइडर भएर चलेर रहेछ आफ्नो बाइक त यस्तो हल्लिन्छ नि म अब यो डबल ह्यान्डल होइन डबल ह्यान्डल र सिङ्गल ह्यान्डलमा चाहिँ फरकै त्यही हुन्छ क्या अब सिङ्गल ह्यान्डल यस्तो अब स्टेबल हुन्छ क्या है अफरमा पनि डबल ह्यान्डल चाहिँ यस्तो फर्किन्छ क्या यसमा पनि सिएक्सको ह्यान्डल हाल्नु पाए त ओपी हुँदैन के गर्नु अब सिएक्सको ह्यान्डल छैन आफूसँग कान्छी नानी चाहियो नि त कान्छी नानी अनि मात्र हुन्छ फेरि कान्छी नानी भनेर त्यस्तो अरू केही होइन कि गाई पैसा भन्नु खोजेको है मैले कान्छी नानी चाहियो नि त कान्छी नानी अनि हिँड्नुटनमा हिँड्नु चाहिँ बाल हो र तेल त बचाउनु पऱ्यो नि यार बल्ल बल्ल आज पैसा पाएर तेल हाल्नु पाइछु मैले के गर्नु गाह्रो छ नि सरकार तेलको पैसा घटाइदिनु पऱ्यो सो त्यही नै है अगाडिको भिडियोमा योभन्दा अगाडिको भिडियोमा राम्रो राम्रो रेस्पोन्स दिनुभएको छ है मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु सबैजनाले माया देखाइदिनु होला भनेर भन्न चाहन्छु यहाँ चाहिँ धोस्तै रहेछ बाटो भनेर पनि भन्न चाहन्छु बाटो पनि धोस्तै रहेछ नि त यहाँ त हरिसोल्टी खतरा हिलो रहेछ त अगाडि त हरिसोल्टीको बाइक स्टार भन है फेरि न्युट्रन हालिहाल्नु पऱ्यो नि गाई के कसो हो गाई न्युट्रनमा त हालिहाल्नु पऱ्यो मलाई सन्तोषको अगाडिको त ब्रेकै छैन यार के लान्छ यस्तो बाटोमा हट सही हो नि नेपालको राइडरहरू हो कि भन्नु न सही हो कि होइन सो यस्तो यस्तै है दोलखाले एक्सप्लोर गरेको देख्न चाहनुहुन्छ भने चाहिँ सबजनाले मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दामी दामी भिडियो आउँछ है दामी दामी दोलखाको दामी दामी भिडियोहरू आउँछ बिस्तारै बिस्तारै है चट्ट बाह्रमा अहिले जुलो आइहाल्छ बिस्तारै बिस्तारै कता कता गइन्छ होइन दोलखालाई एक्सप्लोर गरिन्छ ओ सन्त म यहाँ रामचरणको बाइक ल्याउँदा लडाइ दिनु यहाँनिर ए ल ल म होइन एकचोटि रामचरणको बाइक यहाँबाट लिएर यहाँनिर उयो माथि लडेको नि यार म उयोमा माथि क्या लडिदिएर क्या ल ल ल निका छैन नि ए सयो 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 हो ए ए उठेर चलाइनु पऱ्यो अब आमा के हो छेउछेउ आमा हरिसोल्टी त कडा हो कडा हरिसोल्टी उठी उठी बात करे कुद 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 सो यहाँभन्दा अगाडि चाहिँ मैले एसीमा इक्जाम दिएको स्कुल आयो है त इक्जाम दिएको स्कुल
Cuplung gak? Yo, nampun kau di sana tuh.
Suplunga ai guys, suplunga bhanne thau. Ha? Suplunga. E suplunga re bhanne suplunga bhanne chha macro. So aina hami suplunga hai, suplunga. Hey, baato ta. Yei chaina. Malai ta balo. Hari chodi yesto offroading hando raicha ani u jamana me lama garcha ma gar pahile bhai bhai sakyo gare ke aba. Yesto offroading hani manchhe le ke garo ho ra bhane haina. Ale farkine bela chai gaat farkinchu ekle farkinu parcha. Ke chaina tapai haruko lai bhanera yaha samma aako chu hai. Aba dukha gariraako chu dukha bhanne ni aba haina aira chu hai aba explore gariraako chu dulkha lai haina tei nai ho hai. Malai chapar ke are Tole mandir hai ya chai. Ei dami ra ta dher hai. Ei la. Ha? Jau na hina. Kaha bata jani? Bike lera kole janta ra hindai jani ni. Bal ho ra. Kaha bata bata? Ma jau hina. Eta dhangni. Eta dhangni hina. Tumle ke khaibar bhai bhan ta? Jal le aja. Kaha ta jal le aja. Ta khau ta ekchoti. Hello, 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 bayar, bayar, bayar. Kita suhu baru masih ada sekarang. Siapa yang siapa dia? Siapa nama si kiri? Nada Arka Tamang. Arka Tamang. Suara kelas apa nih? Cepat, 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 lalu. Bayar tuh kiri kelas bung ganda aja. Hei, siapa yang panas ini? Berapa hari? Loh air jilman itu tahu rasa air, kita agak kena ni muda. Saya saya lah. Berapa sahaja kita tahu? Mana air? Oi, saya boleh apa ni? Oi, ni umur apa ni? Dia keluar kita dia nak. Hahaha. Betul betul betul. So you guys, tu esok garu garu cuma dah tak lagi. Tapi jauh tu garu ni kira apa nama? Panier, terpanier. Mungkin soyu ni ada. Panier. Ha, pasal video nak sambung tak? So kita nak. So, kami di tol lembang ni road ice cream mana? Oh, kami santai sih, warga ada sih. Kami mana santai sih, warga di barca. Hey, okay, santai sih. Asma tu luka kiri ni, boti ni mana kiri? Kira boti lah kan? Boti, enak guys. Boleh tu, awal lagi. Boleh dah, apa sahaja nanti. Mungkin cepat dia di gorni barai sih, kan? Macam kiri. Eh, la la la. Oh, yeah. What? क्या सोई देखी क्या? माची बढ़ देखी नहीं खेची ये गाइज। मैं यार दाने दानी की चारा। सही हो? बंद यहाँ सोई तो मार जाने लगे। एच सोई देखा साइन दा। अम्मी। Eh, ah, kira kira? Kira kira? Dua tiga tiga, dua sahih tiga tiga berapa? Yeah yeah yeah, yeah orang. Jauh nanti ni berapa? Baik jangan tanya. Weh, tam gusti kaya sudah berapa jari orang? Eh, yang berapa ni? Tam gusti orang? Hah? Kira? Hah? Cinematic pun ada, bahaya lah. Kau tu urus cinematic dia harum, nolah urus cinematic no dia hegi orang. Dua orang thay no. Tapi mana dia tu baik. Apa dua orang thay no, na? Abis tu siapa? Tama kau siapa? Dia tamar buri, na?
अबे तेरे तो की भी था ये तो मार खाए ना ना सही दिखा सके दूर खाने में इससे ठाउं सके घरमै जाने भएपछि त सकिगयो नि यार भाइ त्यो भन्दा के चाहियो र होइन ए अहिले चाहिँ हामी यो कालो कालो ढुङ्गामा आएको छ है कालो कालो ढुङ्गा रहेछ है यहाँभन्दा पछाडि भ्यू दामी देखिन्छ है होइन हेर्न सक्नुहुन्छ है यहाँ सम्झेछ है होइन त सो त्यही नै है दामी छ है यहाँको भ्यू चाहिँ म चाहिँ अब टक्क है सन्तु सरमा खानासाना झ्याप्पा लाएर खाएर यहाँ तलतिर आएको छु है सन्तु केहरू छ झ्याप्पा लाएर आएको छ होइन अब एकछिन पछि म फर्किन्छु होइन त्यसरी के हुँदो रहेछ है म उता पिपलबाट निस्केर जाने भनेको अब बाटो कस्तो छ हेर्नुपर्छ होइन त्यही नै हो ल स्टे ट्युन है त